हेलो ब्युटिफुल पिपल, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल आरु मिक्स. होइन, वेल, आज चाहिँ मैले हाम्रो हाउ टु राइड मोटर बाइक भन्ने एउटा भिडियो हालेको थिएँ. तपाईँहरूले एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो. होइन, त्यसको चाहिँ पार्ट टू बनाउँदैछु है. एज युजुअल अस्तिको पार्ट पनि हाम्रो एलेक्स बाबा, होइन, एलेक्स बाबाले चाहिँ बनाउनु भएको थियो. सो आज पनि उहाँले नै लिड गर्दै हुनुहुन्छ यो पार्ट टू पनि. होइन, सो आज के हुँदैछ होला भन्नु? आज चाहिँ अब यसो होइन हाइवेतिर निस्केर रोडतिर निस्केर उकालो ओह्रालो रोडतिर काठमाडौँको हाइवे नै हो यिनीहरू. अस्तिको पालिमा चाहिँ गियर्सहरूको कुराहरू चाहिँ हामीले गरेको छैन रहेछ. धेरैवटा कमेन्ट्सहरू आएको थियो, लाइक उकालो ओह्रालो अनि भनौँ न गियर्सहरूको कुराहरू पनि गर्नु भनेर. होइन, सो तिनीहरूको चाहिँ समग्र रूपमा आज सानो एउटा भिडियो बन्छ. नर्मली आज उकालो ओह्रालो अनि टर्निङ, होइन, एन्ड देन गियर्सहरू, होइन, गियर्स कसरी चेन्ज गर्ने, कति नम्बर भन्ने कुरा हुन्छ यता. ओके, सो हामी चाहिँ के गर्दैछौँ मैले चाहिँ अब चाहिँ हामी सुरुमा चाहिँ ओह्रालोमा जान्छौँ. होइन, ओके, ओह्रालोमा जानलाई चाहिँ अब तपाईँले गियरमा राखेर क्लच समातेर गए पनि हुन्छ, तपाईँले क्लच छोडेर गए पनि हुन्छ. अब त्यो चाहिँ डिपेन्ड्स अन कुन गियरमा हुनुहुन्छ. होइन, अहिले त्यसको लागि त्यसको ल फर्स्टमा चाहिँ अब लाइक हुन्छ नि, तिमीले अब क्लचको कुरा गरिरहेछौ नि, होइन, क्लचको चाहिँ के हुन्छ? क्लचको चाहिँ अब क्लच समातेर गर्ने भने चाहिँ तपाईँले जुन गियरमा राख्ने अब स्पिड अनुसार अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुन कुन गियरमा राख्ने हो, के अरे कुन स्पिडमा जाँदै हुनुहुन्छ त्यही स्पिड अनुसार गियरमा राख्नु अनि क्लच समातिराख्नु. त्यो हुन्छ क्लच समात्यो भने चाहिँ तपाईँको गियरले कुनै पनि एफेक्ट गर्दैन हिँडिरहेको भेहिकललाई. अब तपाईँको अब क्लच छोड्नु भयो भने चाहिँ अब स्पिड अनुसार तपाईँले क्लचलाई मिलाइ राख्नु पऱ्यो ओह्रालोमा. ओके, सो हामी चाहिँ अब ओह्रालोमा जाँदैछौँ. होइन, लेट्स गो है. अहिले चाहिँ हामी सेकेन्ड गियरमा छौँ है, क्लच छोडिरहेको छौँ. अहिले सेकेन्ड गियरमा छ होइन, हामी चाहिँ क्लच नै छोडिरहेको छौँ है. तपाईँले क्लच समात्यो भने चाहिँ जुन गियरमा राख्यो भने अब तपाईँले ब्रेक मात्रै कन्ट्रोल गर्नु पऱ्यो, अब अरू त केही कन्ट्रोल गर्नु पऱ्यो. होइन, अब फ्रन्ट ब्रेक र रियर ब्रेक अब आफ्नो अनुसारले ब्रेक युज गर्ने. होइन, अब स्लोली जाने हो भने चाहिँ एक गियरमा राखेर छोड्दाखेरि आफै कुद्छ. होइन, कुद्छ बिस्तारै कुद्छ, तर सकेसम्म गियरमा राखेर क्लच समात्दा राम्रो. सो अब चाहिँ हामी अब हामी चाहिँ एकछिन यसो वाक अराउन्ड गर्छौँ. होइन, र अहिले चाहिँ हाम्रो सेकेन्ड गियरमा रनिङ भइरहेको छ. तपाईँको स्पिड अनुसार अब फेरि क्लच समात्ने अनि फेरि गियर अफ गरेर फेरि चलाउने है. तपाईँको अनि साइड इन्डिकेटर चाहिँ तपाईँको 20 मिटर टाढाबाट इन्डिकेटर दिएर अनि आफ्नो साइडबाट मजाले मोडेर अनि फेरि मोडिसकेपछि साइड लाइट अफ गर्ने अनि फेरि मजाले आफ्नो गियर अनुसार जाने है. सो अब चाहिँ हामी सिटीमा कसरी चलाउने भनेर भन्न गइरहेको छु. होइन, म चाहिँ अब सिटीमा भन्दा पनि तिमी अब गियरको कुरा गर, थोरै यसमा चाहिँ गियरको कुरा गर्छौँ. होइन, अब हाम्रो चाहिँ फर्स्ट गियरको चाहिँ तपाईँको आरपिएम लिमिटहरू हुन्छ, हाम्रो स्पिडोमिटरहरू सबै हुन्छ. होइन, अब फर्स्ट गियरको चाहिँ अब तपाईँले धेरै भनेको त्यही 10-15 होइन, त्यो स्पिड हुनसाथ तपाईँले फेरि गियर अप गरेर सेकेन्डमा लाने फेरि त्यसको कुदाउँदाखेरि कति वनदेखिबाट त्यही 10-15 पुगेपछि गियर चेन्ज गर्ने. होइन, अनि अथवा तपाईँको रेप गर्दाखेरि तपाईँको आरपिएम लिमिट धेरै भएर तपाईँको इन्जिनबाट घ्यानेन गर्ने साउन्ड आएपछि तपाईँले गियर चेन्ज गर्नु, फेरि सेकेन्ड गियरमा लानु, अब फेरि त्यही अनुसार क्लच छोडेर फेरि मजाले बटार्नु अनि त्यसपछि घ्यानेन गऱ्यो भने त ल ठिक छ. होइन, घ्यानेन गऱ्यो भने त चेन्ज गर्ने ल ठिक छ. होइन, तर एकर्डिङ टु अब मेकानिकल्ली चाहिँ भन न कति मिनट कतिदेखिबाट कतिसम्मको रेन्जमा चाहिँ कति कति गियर हुन्छ भने अब नर्मल्ली चाहिँ अब हामीले मोस्टली हुने भनेको त्यही 150-200 300 सिसीसम्मको चाहिँ हाम्रो फर्स्ट गियरमा 1-10 लाँदाखेरि राम्रो. होइन, अनि फेरि सेकेन्ड गियरमा अब तपाईँले 10-20-25 लानुहोस्. होइन, 25-30 लानुहोस्, त्यहाँबाट फेरि चेन्ज गरेर 25-30-45 त्यही अब गियर अनुसार हुन्छ. तपाईँको अब कति सिसीको बाइकहरू छ त्यही अनुसार होइन चलाउनुहोस्.
सो नर्मल्ली भन्नुपर्दाखेरि वानदेखिबाट टेनसम्म वान गियर यो लोवर सिसीको अनि त्यसपछि त्यही अब टेनदेखि ट्वेन्टीदेखिबाट थर्टी थर्टीदेखिबाट फोर्टी फोर्टीबाट फिफ्टी त्यस्तै हुँदाहुँदै टेन फिफ्टिन पाँच पचास गियर छ पछि माथि चाहिँ अब फाइभ गियरभन्दा माथि एभो भयो नि त फाइभ गियरभन्दा एभो युज गरेपछि फाइभ गियरभन्दा माथि के अरे फिफ्टीभन्दा एभोभ छ भने चाहिँ तपाईँको फोर फाइभ गियर मजाले चलाउनु मिल्छ त्यसमा चाहिँ लेट्सको है यति सिधै सो हामी चाहिँ फर्स्ट इयरमा छौँ होइन हाम्रो फिफ्टिन पुगिसक्यो है सिक्सटिन पुगिसक्यो अब चेन्ज गियर चेन्ज होइन अहिले चाहिँ सेकेन्ड गियरमा ल हामी चाहिँ सेकेन्ड गियरमा हिँडिरहेको छौँ होइन फर्स्ट गियरमा है अब हाम्रो इमर्जेन्सी रोक्नु पऱ्यो भने चाहिँ तपाईँले पहिला सिटमा ब्रेक डाउन गर्नुहोस् त्यहाँबाट अनि बल्ल गियर डाउन गर्नुहोस् है गियर कतिमा पुऱ्याउनु पऱ्यो गियर फर्स्ट सेकेन्ड अब सिचुएसन अब तपाईँको स्पिड अनुसार गियर चेन्ज गर्नु न अनि त्यहाँबाट चाहिँ रोक्नै पऱ्यो भने चाहिँ तपाईँले सिधै न्युट्रलमा राख्ने न्युट्रलमा राखेर ब्रेक हान्दा हुन्छ मजाले आफ्नो ठाउँसम्म पुग्ने गरेर ब्रेक हान्नुहोस् न्युट्रलमा पुग्छ भने लेफ्ट राइट सो हामी चाहिँ अब उकालोमा जान्छौँ होइन अहिले चाहिँ हामी फर्स्ट इयरमा छौँ है बिस मिटर टाढादेखि तपाईँको साइड लाइट दिनुहोस् है हाम्रो टेन कटे अब हामी चाहिँ अहिले सेकेन्ड गियरमा छौँ है गाइज उकालोमा अब चाहिँ हामी उकालोमा जान्छौँ अहिले चाहिँ हामी फर्स्ट गियरमा छौँ है अब हाम्रो आरपिएम लिमिट अब ट्वेन्टी ट्वेन्टीमा गएपछि चाहिँ हाम्रो सेकेन्ड गियरमा छ है अब हाम्रो ट्वेन्टी ट्वेन्टी प्लस भयो अब ट्वेन्टी फाइभ प्लस भयो अब हामी गियर चेन्ज गरेर थर्डमा गएर खान्छ हामी चाहिँ अहिले चक्रपथको उकालोमा छौँ होइन चक्रपथको उकालोको बिचमा छौँ भन न सो अहिले चाहिँ हामी चक्रपथको उकालोको बिचमा छौँ है अब स्टार्टिङ चाहिँ अब तपाईँको उकालोमा अड्क्यो भने चाहिँ फर्स्टमा त गियर वानमा राखेर स्टार्ट गर्नुहोस् होइन अनि त्यसपछि अनि तपाईँको अब क्लच सँगसँगै अब गियर फर्स्टमा राखेर क्लच सँगसँगै बिस्तारै एक्सलेटर बटार्नुहोस् होइन अनि तपाईँको जब स्पिड टेन प्लस या फिफ्टिन प्लस हुन्छ गियर चेन्ज गरेर सेकेन्डमा लानुहोस् अनि फेरि मजाले बटार्नुहोस् फेरि तपाईँको गियर डाउन गरेर अनि फेरि मजाले लानुहोस् स्पिड घट्यो भने चाहिँ मात्र उकालोमा चाहिँ फर्स्ट र सेकेन्ड गियर मात्रै खेलाएको राम्रो है हामी चाहिँ अहिले फर्स्ट गियरमा छौँ है अब चाहिँ हामी मेन चोकतिर आएको छौँ है अहिले चाहिँ ओह्रालोमा छौँ हामी सेकेन्ड गियरमा कुदिरहेको छौँ है ट्वेन्टी फाइभ प्लस भयो अब हामीले गियर अप गर्दा हुन्छ मजाले अनि थ्री गियरमा अहिले गइरहेछौँ त्यो तपाईँको चाहिँ लेफ्ट साइडको क्लच समात्दाखेरि खासै इन्जिनमा तपाईँको इम्प्याक्ट पर्दैन है ओह्रालोमा न्युट्रलमा राखेर ब्रेक हान्नुभन्दा बरु गियरमा राखेर तपाईँलाई कुनै बेला गियरको आवश्यकता हुनसक्छ त्यही भएर गियर चलाउनको लागि गियरमा राखेर मजाले ब्रेक युज गर्दा हुन्छ हामी चाहिँ अहिले फर्स्ट गियरमा आएको छौँ अब चाहिँ सेकेन्ड गियरमा है एटिन पुग्यो हाम्रो स्पिड अब चाहिँ ट्वेन्टी प्लस भएपछि इन्जिनबाट हल्का साउन्ड आएपछि चेन्ज गरेर गियर थ्रीमा फेरि तपाईँको स्पिड थर्टी प्लस भएपछि अब अर्को गियर फोर्थमा
हुन्छ गियर फोर्थमा छौँ है गाइस अहिले गियर फोर्थमा हिँड्दा छौँ अहिले तपाईँको अब स्पिड घटेपछि अब लाइक अब हाम्रो 20 छ भने फेरि गियर डाउन गरेर फेरि हामी थर्ड गियरमा मजाले जाने हामी त्यही क्लच छोडेर मजाले बटार्ने फेरि 30+ भयो रोक्नुपर्ने अब बिस्तारै ब्रेक लगाएर तपाईँको बिस्तारै गियर डाउन गर्ने स्पिड अनुसार गियर डाउन गर्ने अब हाम्रो 30+ छ भने हाम्रो थर्ड गियरमा गयो अहिले फेरि फेरि बिस्तारै स्पिड अनुसार फेरि अब मजाले क्लच खेलाउँदै जाने फेरि अब ब्रेक हानेपछि बिस्तारै गियर डाउन गर्ने फेरि मजाले क्लच छोडेर मजाले एक्सलेटर दिने अनि फेरि तपाईँको इन्जिनबाट हल्का साउन्ड आएपछि गियर अप अनि फेरि मजाले बटार्ने अनि सो अब हाम्रो चाहिँ अलिकति जाम भएको हुनाले गियर डाउन गर्ने अनि मजाले फेरि त्यही गर्ने अहिले चाहिँ हामी थर्ड गियरमा छौँ अब हामीले जानु भने लेफ्ट साइड त्यही भएर हामीले लेफ्ट 20 मिटर टाढाबाट लेफ्ट साइडको इन्डिकेटर बालेर अनि हामीले टर्निङ लिने वेल आजको भिडियो चाहिँ मोटरसाइकल कुदाउन नआउने मान्छेहरूको लागि थियो होइन आई होप तपाईँहरूलाई थोरै भए पनि जानकारी रह्यो होला बाई द वे ऊ एलेक्स चाहिँ मेरो क्यामरा पर्सन हो जतिखेर नि मैले होस्ट गरेर हुन्छु नि त मैले प्रोग्रामहरू क्यामरा अगाडि जहिले पनि म भइरहेको हुन्छु त्यही भएर टेस्ट राइडहरूकोमा चाहिँ उसलाई मैले राख्छु आई होप तपाईँलाई यो भिडियो इन्जोय गर्नुभयो होला यस्तै यस्तै भिडियोजहरू हेर्नु मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो भिडियोजहरू सेयर गरिदिनु होला सो आजको लागि नमस्ते सी यु इन नेक्स्ट एपिसोड